होला जस्तो लाग्दैन होला के भन्नुहुन्छ साथीहरु हजुर एकदम सर हामी पनि त्यही कुरा गर्दै थियौँ सर कन्टिन्यू तिन दिनसम्म एउटै सेक्टरले यसरी कम गरिरहेको छ नि जुन रूपमा फाइनेन्सले होइन अरू सेक्टरसँग पनि हामीले कम्पेयर गरेका थियौँ कुनै सेक्टरमा एक दिन चाहिँ त्यसरी बाइङ आइरहेछ बढिरहेछ भने अर्को दिन सप्लाई आउने एकदम हाई चान्स हुन्छ होइन फाइनेन्समा चाहिँ कन्टिन्यू तिन दिनसम्म यसरी बढिरहेछ होइन यही हो फाइनेन्सको चाहिँ स्लिप भनेर हामीले यही कुरा गरिरहेको छौँ सर आज रोलर कोस्टर राइड चलिरहेछ चिन्ता लिनु पर्दैन होइन यो एभ्री डाउनमा किन्ने अपर्च्युनिटी दिइरहेछ बजारले त्यो अपर्च्युनिटी लिनु होला नत्र हातले छुट्ला है छुट्ला मैले पनि हेल्प गरिदिइरहेको छु तपाईँहरूलाई यहाँ अलिकति सेलिङ राखेर फेरि मैले एउटा डिस्क्लेमर राखेँ मैले कुनै पनि बोलेको कुरालाई आधार बनाएर कुनै पनि बाइन्ड सेलिङ डिसिजन नगर्नु होला आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर मात्र बाइन्ड सेलिङ डिसिजन गर्नु होला मार्केट 4 पोइन्ट आउँछ तर फाइनेन्स 54 पोइन्टले अप छ आज पनि डबल सेन्चुरी हान्ने प्रबल सम्भावना छ फाइनेन्सको है त्यही आधार बनाएर मात्र काम गर्नु होला मार्केट झरिरहेछ यता फाइनेन्स बढिरहेछ गजब छ आठ पोइन्टले झर्यो उता 53 पोइन्टले बढ्यो फाइनेन्स ठिक छ मजाले साथीहरू हामीहरूले सेल राखेनौँ भने कसैले पनि फाइनेन्सलाई झार्न सक्दैन यो प्रुफ भयो सर है हामीहरूले सेल राखेनौँ भने मजाले जति पनि पर्छ है फेरि भन्छु अहिले पेल्दै जाने हो लास्टमा तानिदिने हो यो तानिने बेलामा तपाईँहरूले पाउनुहुन्न त्यति याद गर्नु होला त्यही अनुसार आफ्नो काम गर्नु होला दिपेन्द्र सर नमस्कार नमस्कार हजुर यो अलिकति म अब धेरै विज्ञात मैले छैन त्यो हजुरले सेलिङ राख्नु भएको छ नि त्यो राख्नु केही कारण छ कि सरले अलिकति बुझाइदिनु भयो भने हामीलाई पनि ढुक्क भयो हुन्थ्यो सेलिङ सेलिङ आयो भनेर दिपेन्द्र सरको सेलिङ आयो भनेर फेरि यहाँ मात्र होइन सबै प्लेटफर्ममा कुरा हल्ला चलिहाल्छ कि त्यसको कारण सेलिङ गर्ने मान्छेले कहिले पनि लाखौँ किताब कहिले पनि राख्दैन है यो भनेको जो आतिका हुन्छन् नि तिनीहरूले छिटो छिटो बेचेर सिध्याओस् होइन तिनीहरूले सिध्यायो भने पो हामीले छिटो छिटो सर्किट लगाउँछौँ होइन त्यति हो साथीहरूलाई सस्तोमा खानुपर्ने हुन्छ तिनीहरूलाई सहयोग पनि हुन्छ होइन सो त्यो त्यो हिसाबले हो
हिजोभन्दा कम्ती हुन्न, हिजोभन्दा बढी हुन्छ। सबैले बुझे नि एकपल्ट त होइन, सर्किट लाग्यो है डिएफसेलमा, खतरा बनाएर त हाम्रो 1018 नै रहेछ है, यति नै हो। जसलाई बेच्नु छ 18.8 राख्दा हुन्छ है,
मैले भने नि हाम्रो पालो आउँदा स्टेडियम कटाउँला सालेलाई पालो मात्र खोजिरहेको हुन्छौँ कि हामी हामीले आउट अफ द स्टेडियम हानिदिन्छ होइन सर कहाँ पर्खिन्छ र हाम्रो कति सुनसान हो जय सियाराम जय सियाराम दिदी सबैले टिएमएस हेर्दैछन् ए अपडेट यता उतातिर लडाइँ भइरहेछ इरानबाट हान्न रुकेछ हामी राति घरै फर्क्यौँ घरमै सुत्यौँ 12 बजीबाट 10-11 बजी घरै आयौँ भन्नाले ठुलोवालामा गएको अलिकति डर भएर घरको बङ्करले धान्दैन भनेर हामी चाहिँ बाहिरपट्टि आफ्नै पुरै परिवार बस्ने खालको अर्को बङ्करमा गएको थियौँ अनि ठ्याक्क यहाँ म्यासेज यस्तो कहिले भएको थिएन कस्तो डेन्जरवाला म्यासेज साउने क्या फोन साइलेन्ट भए पनि कस्तो नराम्रो साउन्ड गरी डिङ्ग गरेर म्यासेज आयो एकैचोटि पुरै इजरायल भरिला क्या म्यासेज त्यसरी सबैको फोनमा के अनि सबजना गुटुङटुङ त्यति बेलै अनि आफू भाग्ने पस्न भ्याउने के अनि त्यो हामी त्यसको 1 मिनटमा साइरन बज्यो साइरन बजेर पनि 1.5 मिनट टाइम हुन्छ अब सबैलाई टाइम हुनु पऱ्यो नि को कहाँ हुन्छ होइन दिउँसोदेखि अलर्ट त गरिरहेको थियो अनि हजुरबुवा त हिँड्न सक्नुहुन्न अनि बल्ल बल्ल उहाँ पुग्यो पुग्नु चाहिँ पुगेपछि बज्यो त्यस पछाडि त अनि ढोकाहरू लगाउन लगाएर बस्यौँ डुङ्की नेट पनि चलेन त्यति बेला एकछिन मेरो चाहिँ नेट चलेन हजुरबाको चलिरहेको थियो उहाँकोबाट अनि मैले त्यो वाइफाई लिएँ एकछिनलाई अनि जे होस् डरमर्दो भयो माथि माथि घरमा हुँदा चाहिँ टिभीमा हेर्न पाइन्छ अनि के भइरहेछ जम्मै देखिन्छ सबै कुरा लाइभ देख्न पाइन्छ बानी भयो अनि उता चाहिँ अब त्यहाँ बङ्करमा त्यो हाम्रो अहिले जुन हामी बसेको बङ्करमा चाहिँ छैन टिभीहरू त्यस्तो केही पनि अनि माथिको सुन्ने मात्रै आफ्नै टाउको माथि आएको जस्तो लाग्छ माथि चाहिँ हुन चाहिँ माथिबाट गएको दिदी अनि अलिअलि कहीँ कहीँ झरेको जस्तो देखेको थिएँ मैले बिहान भिडियोहरू त्यो चाहिँ कि झरेको चाहिँ होइन कि डिफेन्स सबै डिफेन्स गर्न सक्यो त सकेन नि कति त झऱ्यो बेरसेलामा झरेछ एउटा त्यो तल सिधै झरेर घरमै रोपेर तल पसे त्यस्तो भएछ एउटा अनि कहाँ यहाँ गेदेरा भन्ने पहिला मैले काम गरेको ठाउँ थियो त्यहाँ चाहिँ स्कुलमा परेछ खाली ठाउँमा राति भएको भएर केही भएन पुरानो स्कुलमा अनि दुई ठाउँमा झऱ्यो कहीँ खाली ठाउँ पर्ला जस्तो भयो भने चाहिँ यिनीहरूले छोडिदिन्छन् पनि अनि अन्त नि कता कता एउटा दुईवटा धेरै यिनीहरूले भनेको छ एकदम धेरै मात्रामा आउँदाखेरि 100 वटामा 1-2 खस्न सक्छ त्यो भएरै हो कि हामीले बङ्करमा बस्नुपर्ने एकदम ढुक्क भएर बाहिर ननिस्किनु मासतिर नहेर्नु उनीहरूले माथि फुटाको पनि त्यो चोइटाहरू आएर लाग्न सक्छ भनेर त्यसको लागि चाहिँ अनि जो जहाँ छ त्यहीँ घोप्टो परेर भुइँमा त्यो दुई हातले यसरी कान छोपेर मुखलाई तल भुइँमा जमिनमा गरेर बस्नुपर्छ जहाँ छ त्यहीँ भाग्न भ्याउँदैन र पुग्दैन भने त्यस्तो सिस्टम छ जो जहाँ छ त्यहीँ गाडीमा भए निक्लिने सिसाहरूको नजिक नबस्ने त्यो ट्रेनिङै हुन्छ टिभीमा पनि दिएको हुन्छ खसै छ हिजो मैले त्यसपछि बेलुका आएर अनि एकछिन चाहिँ हेरेँ अनि उनीहरूले रोक्यो अब तपाईँहरू निस्किन सक्नुहुन्छ बाहिर आफ्नो उसमा बस्नु बैठकतिर जता आफूलाई कम्फर्टेबल हुन्छ भन्ने म्यासेज आयो अनि हामी निक्ल्यौँ अनि आएर नि 1.5 घन्टा चाहिँ सुत्न चाहिँ सुतिएन त्यस पछाडि अलि न्युजहरू सबैतिर हेर्दाखेरि ल सुत्दा हुन्छ जस्तो लाग्यो अनि सुत्न चाहिँ 12 बजीबाट सुत्यो साथीहरू 150 पोइन्ट हानिसक्यो है फाइनेन्सले जय सियाराम भाइ के छ खबर दिदी यहाँ बङ्करमा पसेर निक्लि केही थाहा छैन है थाहा छ दिदी हिजो त्यो 300 मिसाइल हानिदिएको छ तपाईँहरूलाई ज्यापचुपै होइन अलिकति एडभेन्चर भइरह होला हजुरलाई हिजो हामी ठुलो खालको बङ्करमा अर्कोमा गयौँ उता गएर बस्यौँ भनेखेरि राति निक्लेर आएको 11 बजी आएको यता नतन्यावले मान्दैन नतन्यावले कसै कुरा नसुन्ने भएको छ
नतन्यावले मानेको छैन. उनीहरूले उताको यो गाजापट्टिको स्टप गरौँ, त्यताको मान्छे लिउँ, एक सय एकजना मान्छे छन् यत्रो, आज यिनीहरूको न्यु इयर इभ हो होइन, ठुलै चाडो यिनीहरूको एकदमै भनेर भनिरहेको छन् सबैजनाले. अब उसले चाहिँ मानेको छैन. हामी घरमा कसरी चाड मनाउने, हाम्रो फ्यामिली चाहिँ त्यहाँ चाहिँ सुरुङभित्र के खाएर कसरी बस्छ एक वर्षदेखि भनेर यिनीहरूले कुरा गरिरहेको छौँ. त्यो बिउटै चलिरहेछ. हाम्रो बिपिन भाइ पनि आउनुहुन्थ्यो होला. त्यो त्यस्तो भइदियो त कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, कस्तो के किसिमको अर्कै आउँछ, याद आइहाल्छ क्या त्यताको कुरा गऱ्यो भने. बिपिन जोशीको अब यताको कुरा छोडौँ, धेरै सेन्टी नभनौँ. हिजो एकचोटि चाहिँ डर लाग्यो नि भाइ, हो नि लाग्यो नि भाइ, टाउको माथि डुङ्की डुङ घरै थर्केको छ अनि आफू बसेको ठाउँमा, अनि यो छेड्दैन भनेको मैले, अनि छेड्दैन यो नडरा भने. डर त लागेको थियो होला उनीहरूलाई पनि, माथि पनि पड्क्यो ठ्याक्कै माथि. अब बाहिर देखिएको होइन, ठ्याक्कै माथि भन्नाले हामीभन्दा माथि माथि, अब कहाँ त नजिकै जस्तो लाग्छ क्या, यहीँ पड्क्यो कि कहाँ पड्क्यो हामीले देखेनौँ होइन. एरिया त हाम्रै एरिया भनिरहेको छ न्युजहरूमा, त हाम्रो एरियामा नि आएको हो. ठ्याक्कै माथि भन्नाले निकै माथि हुन्छ, तर कस्तो लाग्छ भने आफ्नै टाउको माथि हो जस्तो लाग्छ क्या. ब्रुम ब्रुम पहिलोचोटि पोहोर हिजो आज होइन, पर्सि सात तारिक म त मेरो खुट्टामा आएर पड्क्यो भने ब्रुक ब्रुक उफ्रिजेर चिच्याएछु हजुर, पङ्काले खान्छु मैले. त्यो त डराएको बेला म चिच्याउँदा त के के भएको हुने रहेछ क्या, म त त्यो अब आइहाल्छ कसरी नछिच्याउने भन्ने मात्रै कन्ट्रोल गर्न सिकेँ नि. नजिक नजिक हुँदाखेरि तर भुइँमा चाहिँ खसेको होइन माथि नै, तर यहीँ आयो हाम्रै झ्यालमा पड्के जस्तो फिल भएको. त्यो बेला चाहिँ गाली पनि खाएको छु, अब त्यो आफै हुन्छ, मैले के गर्नु हुन्छ नि. कस्तो नजिक नजिक एउटा हेरेँ, कति फोटो खिचेर झ्यालबाट बस्थेँ, पोहोरबाट चाहिँ छोडिदिएँ. झ्यालमा बसेर फोटो खिच्ने मान्छेलाई लाग्यो चोइटालेर घाइते भयो, त्यसपछि मैले चाहिँ छोडिदिएँ. फोटो सोटो खिच्नतिर नलाग्नु होला दिदी, लाग्दिन पोहोरदेखि लाग्दिनँ नि, अहिले छोडिदिएँ, सुध्रिसकेँ म, पसिहाल्यो भित्र. हिजो यहाँ सातजना के भन्छन् त्यो लडाकुहरू पसेर तेल अभिमा गर्नु घानेर 11 मार्दैछन्, तिनीहरूलाई नि मारे, यिनीहरूले मार्न छ. त्यस्तै छ. अब मार्केटको कुरा गरौँ, यताको न्युज यति हो. 150 पोइन्टले फाइनेन्स बढिसक्यो, अब के भन्नु, अब हेर्छु म त. हिजो लडाइँ रोकेर बाहिर निक्लिनु पाएकै खुसी छु. यता मार्केट जम्मा 9 पोइन्ट बढेछ, फाइनेन्स तपाईँको ल बधाई छ. जिएफसिएलमा त तपाईँको सर्किटै लागिसक्यो दिदी. वाउ ल ल ल ल, मेरो त माथिकै वाक छ नि, मेरो वाकमा सुनालाई अरू तल किन्नेहरू ल्याउँदा आउँदै. भनेपछि गोमा म्याम हिजोको जुन हाम्रो फाइनेन्स सेक्टरमै सर्किट लागेको चिज लाइभमा हेर्न पाउनु भएन, पछि मात्रै हेर्नुभयो. अब एक दिन नहेर्दा त गोमा म्यामले यस्तो हुँदो रहेछ भनेदेखि, तिन चार दिन नहेर्नु भयो भनेदेखि के होला. मैले अब गोमा म्याम भित्रै बस्नुहोस् भन्नु खोजेको त होइन, लग चाहिँ त्यस्तो हुँदो रहेछ, एक दिन नहेर्दाखेरि पनि पुरै सेक्टर नै सर्किट लागेको छ होइन. हिजो दिनभरि थिएँ, यो बेलुकाको कुरा हो नि है, हिजो दिनभरि बेलुकाको कुरा हो यताको है माधव सर, हिजो दिउँसो थिएँ म, नेट नचलेको पनि बेलुका, त्यो जुन बेलामा उनीहरूले एट्याक गरे त्यही बेलामा चाहिँ एकचोटि त्यो के भयो होला होइन यिनीहरूको सिस्टममा, अनि कुनैमा थियो कुनैमा थिएन, मेरोमा थिएन हजुरबाकोमा थियो, मेरो अर्कै कम्पनी उहाँको अर्कै कम्पनी, तर स्ट्रङ चाहिँ मेरो कम्पनी थियो र पनि भएन. त्यस्तो त्यो भन्ने हुँदैन. अनि बेलुका हो नहेरेको भनेको चाहिँ के अरे, नेट नचलेको भनेको मार्केटमा थिएँ अहिले, मैले अघि एकैछिन हेरेको थिएँ, फेरि एकैछिन फोन आएर यताउता घरतिरबाट के छ कसो छ भनेर. अब सबैलाई यहाँ छु अलिअलि पिर त हुन्छ नि त, चिनजानेकोहरू आफन्त. अनि अनि एकजना हजुरसँगै जेन्ट्स हुनुहुन्थ्यो, उहाँले मलाई प्रायः जस्तो कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो, लगभग 1-1.5 महिना जति भयो उहाँको सम्पर्क छैन, के सम्पर्क छ होला हजुरसँग?
हाम्रो नजिकैको कोही नाम भन्नु भयो भने मलाई मैले चिनेको रहेछ भने भन्न सक्छु. नाम चाहिँ कन्फ्युज भयो, नत्र उहाँ डेली जस्तै कुरा हुन्थ्यो. अहिले चाहिँ एक डेढ महिना भयो सम्पर्कै भएको छैन. इजरायलबाटै हो? हजुर हजुर हो. यहाँबाट भनेपछि पेतातिकुवाको भाइ होला. म पेतातिकु आउँछु दिदी, म पनि यसमै छु होइन, कल्लो भाउसँग मलाई पनि खोज्नु भएको थियो. उहाँ हो कि खोइ अहिले मसँग कन्ट्याक्ट भएको भए त थाहा भएन. नेपाल आउनुभयो कि छुट्टीतिर आउनुभयो होला? यहाँ त्यस्तो केही घटनाहरू घटेको चाहिँ छैन, डराउनु परेन. हजुर हस्. झन् नै मलाई माधव सरले आएर बोलाउनु खोजे त होइन नि, मैले एक दिन नहेरेर सर्किट ल्याएर सबै भनेर. ल ल, मेरो वाक्य 1155 को छ भाइ, अघि सोध्दै हुनुहुन्थ्यो. कति हजार मात्र चल्यो अहिले? एकचोटि सर्किट खोल्न भन्दिनँ, सबै पुऱ्याइदिन्छु 2000 अहिले. त्यस्तो हतार छैन, बिस्तारै जाँदा नि हुन्छ, जानु पर्यो. त्यस्तो हतार छैन भाइ, थ्याङ्क यू भाइ हुनुहुन्छ, बढ्दैछ, त्यही ठुलो कुरा हो. अब एक दिन कुर्दा पनि भयो नि. मलाई त्यस्तो हतार छैन, तर जस फर्कियो त्यो ठुलो कुरा हो क्या. गुमा म्याम, खोला पनि धेरै वर्षपछि फर्किन्छ भन्थ्यो. नेपालमा खोला पनि फर्कियो लगभग. हाम्रो बाउ बाजेहरूले चाहिँ त्यत्रो खोला देखाएको थियो होला, हामीले देखाएको थिएनौँ, हामीले पनि देख्न पायौँ. त्यस्तै फाइनेन्स पनि फर्क्यो म्याम, खोला फर्किए जस्तै गरेर फाइनेन्स पनि फर्कियो. हो, फाइनेन्स इतिहासमा रेकर्ड राख्ने गरी फर्क्यो हिजो. फाइनेन्स पनि 10%, इन्डेक्स पनि 10%, 15 फाइनेन्स सबै 10% पुरै सेक्टर नै. किरण सरले त राख्नु भएको छ फेसबुकमा यो रेकर्डको लागि. राखेछु दिदी, कमेन्ट पढ्न मजा आछ. त्यो बुद्धिस्ट कोड चाहिँ किन हटाएको भन्या के? मैले नहटाउनु भनेको होइन, एक दिनमा रातो दुई दिनमा डराउनु हुँदैन, चाहे जतिसुकै होस् फर्किन्छ भनेपछि हिम्मत गर्नु भने. किरण सरले हरियो कोट लाएदेखि चाहिँ मार्केट पनि बढ्न थालेको, फाइनेन्स एग्रेसिभ बढेको चाहिँ किरण सरले हरियो कोट लाएर है. सही कुरा. लगानी यत्रो धेरै मैले फसाइरहेको छु भन्दैन. जय भाइ, यताबाट यत्रो लगानी म फसाइरहेको छु भन्दै हुन्छ. मन त भन्नु होला सबैले आफ्नो भाग्य खाने हो होइन. हामीले कसैलाई बनाइदियौँ वा हाम्रो हामीले गर्दा कोही मान्छे अगाडि छ भन्ने सोच्नु नै गलत हो कि. त्यो सोच आउनु नै गलत हो. तपाईँले छोडेर हिँड्नु त दुई दिन के हुन्छ, के को गलत हुनु? सत्य हो, म त भनेकै हो. तपाईँ त्यहाँ आएर फाइनेन्स उभिने बित्तिकै पनि हामीलाई आँट आउँछ. उहाँले छोड्यो, हामी फेरि उहाँकै लाइनमा गइहाल्छौँ नि, काहीँ न काहीँ त जानुहुन्छ. फेरि बढ्न थाल्यो, बढ्नु पर्यो, बढ्नु पर्यो. ल, दिपेन्द्र सरले मार्केट छोड्नु पनि पर्दैन, सानो एउटा केही कुरा चिप्ल्यो भने पनि त्यसले धेरै असर गर्दो रहेछ. जुन म पहिला सरले भन्नुभएको थियो, मलाई त यहाँ टिकी खान दिएनन्, बसी खान दिएनन्, म अब के नेपालै छोडेर जाउँ कि क्या यहाँ कारोबार नगरिकन भन्न, त्यस्तो किसिमको एउटा भन्नुभएपछि मलाई लगभग 40-50 जतिले कल गर्नुभएको थियो होला. के हो, के हुन्छ, सहर त जान्छु भन्नुहुन्छ, यस्तो फर्स्टेज हुनुहुन्छ, के हो, हामी के गर्ने भन्न धेरैजनाले फोन गर्नुहुन्थ्यो. भनेपछि उहाँको एउटा सानो बोली चिप्लियो भने त त्यस्तो हुन्छ भनेदेखि फाइनेन्स छोड्नु भयो भने त पुरै छोड्नु के हुन्छ. अनि हामीले भने गलत रहेछ त भाइ, ल भन्नु त. मेरो बुवाले के भन्नुहुन्छ भने सबैले आफ्नो भाग्यको खान्छ होइन, यो घमण्ड गर्नु मैले कमाइरहेको छु, मैले गर्दा उसले खाइरहेछ, त्यो त हुँदैन. त्यो गलत हुन्छ होइन. कहिले पनि म यो भन्नुपर्छ, के थाहा कसले किनेको छ त्यसको भाग्यले मैले खाइरहेको छु, यसरी सोध्नु पर्छ.
तिल घटेन राय बढेर हाम्रो बुवा आमाले भन्नुहुन्थ्यो आफ्नो भाग्यमा भएको भन्दा तिलको दाना जति नै बेसी आउँदैन रे हामीलाई रायोको दाना भन्दा तल नै आउँदैन त्यो सानो सानो हुन्छ भनेर त्यो दुइटाको नाम लिएको होला होइन अनि कहिले घटेर नि चिन्ता नगर्नु बढेर पनि खुसी नहुनु रे हाम्रो भाग्यभन्दा धेरै र समयभन्दा पहिला कहिले पाइँदैन रे अनि म चाहिँ ढुक्क अलवेज कहिले काहीँ चाहिँ हकानिन्छु त्यो त पाइहाल्यो नि धरतीमा मानव जीवनमा अरूले पक्रेलान् भनेर हतार हतार मै बोलेको अब मार्केटमा तिनजना सबलाई त सबै भ्याइयो गरे हिजोको एकछिन म अहिले खोलेर रेन्ज खोलेकै छ अहिले सिधै दिन्छौँ अहिले त सबै सेक्टर बेचेर यतै आइरहेछ चिन्तै मान्नु पर्दैन आजभोलि मान्छे डराउन पनि छोडिसक्यो कित्ता राखेर राख्दा पनि केही नहुने भइसक्यो कति वर्ष होला फाइनान्स 200 पोइन्ट कम्तीमा रेन्ज खोलिएको छ दुई तिनवटामा सर्किट हान्नु बित्तिकै त तपाईँको भइहाल्छ नि भइहाल्छ नि एक सय 130 पोइन्टले बढ्यो है फाइनेन्स सबैले तल्लो 2400 लाइनमा इन्ट्री गर्नु पायो कि एक सय 131 पोइन्ट बढ्यो है फाइनेन्स